नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा। सर्वप्रथम हाम्रा दर्शकहरूमा रामनवमीको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आज रामनवमीको पावन अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले गुजरातको वेरावल कुप्रवास पटनामा अवस्थित सोमनाथ मन्दिरको दर्शन गरी पूजा अर्चना सम्पन्न गरेका छन्। साथै मुख्यमन्त्रीले सिक्किमको अन्तत शान्ति र समृद्धिको लागि प्रार्थना पनि गर्नुको साथै सम्पूर्ण सिक्किम जनताको निम्ति पनि आशीर्वाद मागेका छन्। मुख्यमन्त्रीका साथमा सिक्किम सरकारका अन्य मन्त्रीगणहरूको पनि उपस्थिति रहेको थियो। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डको आज मिरिकमा रहेको कार्यक्रमको निम्ति स्वागत स्वरूप प्रवेशद्वारहरूमा साथै सहरहरूमा लगाइएको झण्डाहरू असामाजिक तत्त्वहरूले निकालिदिएको भन्दै हाम्रो पार्टी मिरिकले थानामा एउटा प्राथमिकता दर्ता गरेको छ। सेवक पुलिस फोर्स प्रभारी तपन कुमार दासको नेतृत्वमा कालीझोडा प्राथमिक पाठशाला भवनमा लागू औषधि दुरुपयोग, अवैध मदिरा, घरेलु हिंसा लगायत अन्य विषयलाई लिएर जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय जनप्रतिनिधि, शिक्षक, समाजसेवी आदिको व्यापक उपस्थिति रहेको उक्त कार्यक्रममा हाल पहाडमा बढ्दो ड्रग सेवन, तस्करी अनि ड्रग सेवन गर्नेहरूको संख्यालाई रोक लगाउन पुलिस अनि स्थानीयहरूको संयुक्त आयोजनामा उक्त कार्यक्रम राखिएको बताइएको छ। कालेबुङ डिस्ट्रिक्ट सेकेन्डरी भोलिन्टियर टिचर्स अर्गनाइजेसनको नयाँ समिति गठन गर्नको निम्ति संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन कार्यालय कालेबुङमा एक महत्त्वपूर्ण सभा सम्पन्न गरिएको छ। सभामा संगठनको नाम परिवर्तन गर्दै संयुक्त माध्यमिक स्वयंसेवी शिक्षक संगठन राखिएको छ। हिन्दी नयाँ वर्ष रामनवमीको पावन अवसरमा आजदेखि पसलहरूमा नयाँ खाता किताबहरू सुरु गरिएको छ। विशेष रूपमा मारवाडी समुदायका व्यापारीहरूले वसन्त पूजाको 9औं दिनलाई रामनवमीको रूपमा पालन गर्ने गर्दछन्। रेलिङ सेवा सङ्घको आयोजनामा एक दिवसीय निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ। स्थानीय रेलिङ बिहीबारेमा सम्पन्न उक्त शिविरमा आँखा चिकित्सक आश माञ्जल मण्डल तथा तिनका सहयोगीहरूद्वारा रोगीहरूको आँखा जाँच गरिएको छ, जसमा 100 भन्दा अधिक रोगीहरूलाई शिविरको लाभ उठाउनको निम्ति निशुल्क दबाई वितरण पनि गरिएको छ भने साथै आर्थिक रूपमा कमजोर रहेका रोगीहरूलाई निशुल्क चस्मा पनि प्रदान गरिएको छ। पूरा देशसँगै सिलगढीमा पनि रामनवमी धुमधामले पालन गरिएको छ। यसै अवसरमा सिलगढी वासीहरूद्वारा उत्साहको साथमा श्री रामको झण्डा बोकेर सडकमा र्याली पनि निकालिएको छ। दार्जिलिङका सांसद राजु विष्टको नेतृत्व रहेको उक्त र्याली सिलगढीको मल्लागुडीबाट सुरु भएर सिलगढीका अन्य रुट हुँदै सरदार हासमी चोकमा पुगेको बताइएको छ। वेलफेयर डेभलपमेन्ट सोसाइटी 7 माइल कालेबुङले मनी ट्रस्ट अनि ग्रेट लायन्स आई हस्पिटल सिलगढीसित मिलेर क्षेत्रमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरेको छ। सम्पन्न शिविरबारे क्षेत्रका 100 भन्दा अधिक मानिसहरूले लाभ उठाएका छन्। शिविरमा सोसाइटीका सचिव अनुज छेत्री लगायत सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। देशमा कोरोना मामिलामा फेरि कमी आएको छ। स्वास्थ्य मन्त्रालय अनुसार पछिल्लो 24 घण्टामा कोरोनाको 1054वटा नयाँ मामिलाहरू प्रकाशमा आएको छ। यसै क्रममा कोरोनाको कारण 29 संक्रमितहरूको मृत्यु भएको छ भने 1258 संक्रमितहरू स्वास्थ्य बनिसकेका छन्। हवस् त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी सिलीगुड़ी। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान,
शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें रियल एस्टेट एजेंसी न्यू एज रियल्टर। कॉन्टैक्ट 8768384858। एक्सटीरियर के लिए हमारे पास ग्रास है, बैल्कोनी में लगा सकते हैं, रूफटॉप में लगा सकते हैं, गार्डन एरिया में लगा सकते हैं। 35-40 mm थिकनेस में आता है। एनीवेयर यू कैन पुट इट, पानी से खराब नहीं होता है। हमारे पास WPC फ्लोरिंग है फॉर योर रेन प्रोन एरियाज। रियल वुड ईपे का भी फ्लोरिंग हमारे पास रेडी मिलता है फॉर योर स्विमिंग पूल एरिया, फॉर योर रूफटॉप। वॉल्स में लगाने के लिए वर्टिकल गार्डन मिलते हैं, आर्टिफिशियल है, एक पीस 1.5 फुट बाई 2 फुट का होता है। यू कैन इंस्टॉल इट इजिली विथ नेल्स। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834।